कसैले लक्ष्मी माताको रूपमा गाईलाई मानेका हुन्छन्, त्यो सम्मानित माता राष्ट्रिय जनावरको रूपमै उल्लेख गरेका हुन्छन्, त्यसलाई अपमान गर्ने काम जुन भएको छ त्यो सरकारले त्यसको बारेमा जवाफ दिनुपर्छ। गौहत्या त आफैमा अजगण्य अपराध हो, हाम्रो कानुनले यसलाई अपराध भनेको छ, प्रष्ट रूपले यो अपराधजन्य कार्य हो र गाईको हत्या गर्ने, गाईको चाहिँ त हत्या गरेको कुरालाई प्रचार प्रसार गर्ने, यो भनेको यो हाम्रो देशमा जुन सामाजिक सौहार्दता छ, जुन धार्मिक सहिष्णुता छ, त्यसलाई पनि भङ्ग गर्ने अत्यन्त ज्यादा उशृङ्खलतापूर्ण र कानुन विपरीत कार्य भएको हुनाले त्यसमा आवश्यक कारवाही गर्नुपर्छ। आफ्नो धर्म मान्न पाइन्छ तर अरूमाथि अपहेलन गर्न पाइँदैन। यो बेला यो समयमा सरकारले अथवा गृहमन्त्रीले सदनलाई केही समयपछि हिजो खुलो जवाब दिन्छु भन्नुभएको छ, हामीलाई विश्वास छ यो बारेमा सरकारले कडाभन्दा कडा कानुन ल्याएर यसलाई कानुनी जसले बदमासी गरेका छन् कानुनको दायरामा ल्याउनु पर्छ। यसका बारेमा पनि मैले टिप्पणी गरेका छु, मैले कोशी प्रदेशका जति पनि घटनाहरू देखिराखेका छु, ती घटनाहरू प्रारम्भदेखि अहिलेसम्म कुन कुन पार्टीले कहाँ कहाँनिर के गरे म विस्तृतमा जान्न, प्रारम्भदेखि अहिलेसम्मका कोशी प्रदेशमा भएका सबै घटनाहरू संविधान र कानुन सम्मत छन् भन्ने मलाई लाग्दैन। धार्मिक स्वतन्त्रता पनि हो हामीले भनेको, तर जबरजस्ती धर्म परिवर्तनको पक्षमा कोही जानु हुँदैन। मान्छेका आफ्ना आफ्ना आस्था हुन्छन्, आस्थामाथि प्रहार गर्ने काम कसैले गर्नु हुँदैन। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका तिनवटा अङ्ग हुन्छन्। तिनवटा अङ्गले आफ्नो सीमारेखाभित्र बसेर काम गर्नुपर्छ। ती सीमारेखाको उल्लङ्घन गरेर अर्काको सीमाभित्र प्रवेश गर्ने भनेको त्यसले शक्ति सन्तुलनलाई बिगार्छ। यी गिरीबन्धु यति ओम्ने व्हाइट बडी सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा पनि आयोग बनेर होइन सरासर फाइल खोलेर निर्णय गर्नुपर्छ। सर्वोच्च अदालतले नै मलाई वरिष्ठ अधिवक्ताको उपाधि पनि दिएको छ, म अदालतलाई सबैभन्दा ज्यादा सम्मान गर्छु। प्रधानमन्त्रीले छानबिन गरेको केपी ओलीका पालामा 4 वर्षको अवधिमा 7,799 केजी सुन अवैध रूपमा आएको भनेर गृह मन्त्रालयको सहसचिवको संयोजकतामा आयोगले रिपोर्ट पेस गरेछ नि। संसदले कानुन बनाइसकेपछि त्यो कानुन कहाँनिर संविधानसँग बाजियो देखाउनु पऱ्यो नि त, यहाँनिर संविधानसँग बाजियो भनेर। सर्वोच्च अदालतले जुन आदेश गरेको छ यो आधारभूत रूपले लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत छ। धर्म नेपालमा सबै नागरिकले मान्न पाउनुपर्छ, धार्मिक स्वतन्त्रता पनि हो हामीले भनेको, तर जबरजस्ती धर्म परिवर्तनको पक्षमा कोही जानु हुँदैन। मान्छेका आफ्ना आफ्ना आस्था हुन्छन्, आस्थामाथि प्रहार गर्ने काम कसैले गर्नु हुँदैन। कसैले लक्ष्मी माताको रूपमा गाईलाई मानेका हुन्छन्, त्यो सम्मानित माता राष्ट्रिय जनावरको रूपमै उल्लेख गरेका हुन्छन्, त्यसलाई अपमान गर्ने काम जुन भएको छ त्यो सरकारले त्यसको बारेमा जवाफ दिनुपर्छ। आफ्नो धर्म मान्न पाइन्छ तर अरूमाथि अपहेलन गर्न पाइँदैन। यो बेला यो समयमा सरकारले अथवा गृहमन्त्रीले सदनलाई केही समयपछि हिजो खुलो जवाब दिन्छु भन्नुभएको छ, हामीलाई विश्वास छ यो बारेमा सरकारले कडाभन्दा कडा कानुन ल्याएर यसलाई कानुनी जसले बदमासी गरेका छन् कानुनको दायरामा ल्याउनु पर्छ। जो गिरीबन्धु टी स्टेटको कुरा संसदमा उठाउनु भएको थियो, यो खासमा गिरीबन्धु टी स्टेटको घटना के हो, यसमा अनियमितता नै भएको कि अलिक खुलाइदिनु। वास्तवमा यो नेपालको इतिहासमा योभन्दा ठुलो बदमासी कुनै छैन। तत्कालीन प्रधानमन्त्री केपी ओलीका पालामा यो कार्य सुरु भयो। झापाको बिर्ता मोड र दुईवटा नगरपालिका छ, यो हदभन्दा बढीको जग्गालाई 500 बिघा जग्गा त्यो रोपनीमा कन्भर्ट गर्दा 6500 रोपनी जग्गा कायम हुन्छ। यो चाहिँ झापाको दुईवटा नगरपालिकाहरू छ, ती नगरपालिकाहरूमा एउटा त मैले भनिहालेँ बिर्ता मोड, अर्को नगरपालिका कुन छ भन्नुहुन्छ भने झापाकै, दुईवटा नगरपालिकाको 500 बिघा एकपटक सरकारले लियो र यसलाई चाहिँ के गरियो भने गिरीबन्धु टी स्टेटका नाउँमा नामाकरण गरेर राखियो। यसलाई सट्टा भर्ना गर्ने निर्णय गर्यो सरकारले, अरू कुनै ठाउँको जग्गा 500 बिघा नै दिने र त्यो जग्गा त्यहाँ बिक्री वितरण गर्ने गरी कानुन संशोधन गरौँ। केपी ओलीले यो कहिले संशोधन गर्नुभयो भने यो धेरै पहिला 20 वर्षपछि राजाकै शासनकालमा गर्न खोजिएको थियो र यो सम्पत्ति हत्याउन गर्न खोजिएको थियो, तर तत्कालीन अवस्थामा मन्त्री परिषदका केही सचिव र मुख्य सचिवले सरकार भएकोले गरिब सरकारले सिंहदर बेचेर कमाउने काम गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर 72 सालमा केपी ओलीलाई रोकिएको थियो।
तर उहाँले 2076 सालमा केपी ओली प्रधानमन्त्री भएपछि अर्को ठाउँको जग्गा सट्टापट्टा गर्ने गरी स्थानान्तर स्वीकृति दिन सकिने छ भनेर उहाँले निर्णय गर्नुभयो। कहिले गर्नुभयो? 2076 साल माघ 26 गते निर्णय गर्नुभयो यो सट्टाबट्टा सम्बन्धी। 28 गते लालमोहर राष्ट्रपतिबाट लाउनुभयो 2076 साल माघ 28 गते र 2076 साल मङ्स असार 24 गते गिरिबन्धु टी स्टेट अन्त सार्ने अनुमति दियो। तिनवटा कुरा भए। 76 साल माघ 26 गते सरकारले निर्णय गर्यो, 28 गते राष्ट्रपतिबाट निर्णय गरियो र 2076 साल 24 गते मा असार 24 गते यसलाई अनुमति दिने काम गर्यो सरकारले, केपी ओलीको सरकारले। यो जग्गापछि सर्वोच्च अदालतले यसलाई अन्तरिम आदेश जारी गर्यो त्यत्तिकै राख्नु भनेर। तर 78 साल चैत 4 गते सर्वोच्चले चाहिँ अन्तरिम आदेश जारी गर्यो। फेरि यो 29 साल पुस 11 गते दिन राजपत्रमा के उल्लेख गरिएको रहेछ भने गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गा उल्लेख गरिएको रहेछ। त्यतिखेर यो जग्गा कहीँ बेच्न नपाउने, कसैलाई दिन नपाउने भनेर उल्लेख गरिएको जग्गालाई केपी ओली प्रधानमन्त्री हुँदा अर्को ठाउँमा सट्टा भर्ना गरेर अरबौँको चलखेल 6500 रोपनी जग्गा बेचेर त्यहाँको महँगो जग्गा अनारमणि नगरपालिका र बिर्तामोड नगरपालिकाको जग्गा बेचेर अर्को ठाउँको जग्गा हस्तान्तरण गरेर कमाउ खाने माध्यम बनायो। यो चाहिँ के हो भने न्युरोडको जग्गा दिएर ओखलढुङ्गाको खिजीदेम्माको जग्गा लिए जस्तो हो, बराबरी जग्गा दिएकै छ नि भनेर। र त्यस बापत केही व्यापारीहरू केपी ओलीका नजिकका व्यापारीहरूलाई यो प्लानिङ गर्न दिएर त्यसको कमिसन खाने काममा सरकार लागेको छ। जसरी बालुवाटारको तपाईँको ललिता निवासमा बदमासी भएको छ, त्योभन्दा ठुलो बदमासी हो बालुवाटार ललिता निवासका बारेमा सिआइबीले अनुसन्धान गर्यो। यसमा पनि सिआइबीले कि अख्तियारले अनुसन्धान गर्नुपर्छ र त्यतिखेरका प्रधानमन्त्रीलाई कारवाहीको दायरामा ल्याऊ भनेर सर्वोच्चले भनेको छ भने यो काम गर्दाका प्रधानमन्त्रीलाई पनि कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ। तपाईँले पूर्व प्रधानमन्त्रीलाई आरोप लगाउँदै गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै चाहिँ सरकारले आवश्यक ठाने अनुसन्धान गर्न सक्छ र फाइल अगाडि बढाउन सक्छ भनेर सरकारलाई चुनौती दिनुभएको छ। म चुनौतीलाई सामना गर्न सरकार तयार छ। प्रधानमन्त्रीजीले केही दिन अगाडि सम्पादकहरूको भेलामा यो कुरा गर्नुभएको छ। यो मात्र होइन, सबै फाइलहरू खोलिनुपर्छ भन्ने छु। केपी ओलीले यति भनेर सहयोग गर्नुभयो भने उहाँलाई फेरि धन्यवाद दिनुपर्छ। प्रधानमन्त्री त्यतिकै हिम्मत गर्नुहुन्छ त? हिम्मत नगर्ने भए प्रधानमन्त्री हुनु भएन नि यार। जस्तो यसैमा अवरोध हुन्छ भने केपी ओलीजीलाई चाहिँ सोध्नु होला। कुनै अनुसन्धान गर्न चाहिँ डराउने, कुनै चाहिँ अनुसन्धान गर्न सरकारले सक्दैन भन्ने कुरा नगरिदिनुहोस्। सरकार गरेर देखाउँछ भनेर लाग्दिन। तपाईँहरू अन्तत गत प्रतिपक्षले भनेकै एजेन्डामा आइपुगेर सदन खुलिया छ नि। कुन एजेन्डा? आयोग बनाउने कुरा त उसको सुरुदेखिको आयोग बनिसक्यो। तपाईँहरू त गर्नुभयो नि आयोग बनाउनु। हामीले के भन्यौँ भने राज्यले चिनेका संयन्त्रलाई छानबिन गर्न दिउँ भनौँ। यसले छानबिन गरेकै छ, समय अवधिभित्र छानबिन गर्छ, चित्त बुझेन भने फेरि आयोग गठन हुन्छ। यो त उहाँहरूले त यो चाहिँ के हो भने मुख अहिले धेरै गाली पनि नगर्नु। आयोग त बनाउनुहुन्छ होइन, त असोजमा छ, अहिले भदौ नै छ। हेर्नुहोस् यो साउनदेखि सुरु भएको, त्यतिखेरसम्म चित्त बुझ्ने गरी रिपोर्ट दियो भने त भइहाल्छ नि। त्यो मात्र होइन, आयोग बन्दा चाहिँ यो 100 केजी 60 केजी मात्र होइन, हिजो अस्ति 200 केजी 7,779 केजी आएका पनि रिपोर्ट आएका छन् नि। प्रधानमन्त्रीले छानबिन गरेको केपी ओलीका पालामा 4 वर्षको अवधिमा 7,779 केजी सुन अवैध रूपमा आएको भनेर गृह मन्त्रालयको सहसचिवको संयोजकतामा आयोगले रिपोर्ट पेस गरेको छ नि। यी सबै विषयमा छानबिन हुन्छ। अझ हामी त चाहन्थ्यौँ यी गिरिबन्धु यति ओम्नी व्हाइट बडी सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा पनि आयोग बनेर होइन सरासर फाइल खोलेर निर्णय गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतले संसदले पास गरेको विनियोजन विधेयकमा मिलेको छैन यो संसदीय क्षेत्र पूर्वाधार विकास कोषको रकमलाई कार्यान्वयन नगर्ने भनेर जुन आदेश दिएको छ। हाम्रो संविधान, हाम्रो अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको शक्ति पृथकीकरणको सिद्धान्तमा उभिएको व्यवस्था हो। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा उभिएको हो। सर्वोच्च अदालतले जुन आदेश गरेको छ यो आधारभूत रूपले लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत छ। किन त भन्दा कार्यपालिका
व्यवस्थापिका र न्यायपालिका राज्यका तीनटा अङ्ग हुन्छन्। तीनटा अङ्गले आफ्नो सीमारेखाभित्र बसेर काम गर्नुपर्छ। ती सीमारेखाको उल्लङ्घन गरेर अर्काको सीमाभित्र प्रवेश गर्ने भनेको त्यसले शक्ति सन्तुलनलाई बिगार्छ, पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गर्छ र त्यसले प्रकारान्तरले लोकतन्त्र कमजोर हुन्छ। जुन सङ्घीय संसदले, सङ्घीय संसदका चारवटा काम छन्, सङ्घीय संसद मात्रै होइन प्रदेश सभाको पनि मूलत चारवटा काम छन्। पहिलो सरकार गठन गर्ने, सरकार परिवर्तन गर्ने, दोस्रो विधायन गर्ने, कानुन निर्माण गर्ने, तेस्रो मुलुकमा उपलब्ध राज्यका स्रोत र साधनको वितरण गर्ने, यानि कि बजेट बनाउने, र चौथो सरकार र राज्यका सबै निकायका माथि निगरानी गर्ने। म त पेसाले कानुन व्यवसायी पनि हो, सर्वोच्च अदालतले नै मलाई वरिष्ठ अधिवक्ताको उपाधि पनि दिएको छ। म अदालतलाई सबैभन्दा ज्यादा सम्मान गर्छु, अदालतका प्रति मेरो सबैभन्दा ठुलो विश्वास छ। तर यो कुनै एउटा मुद्दा विशेषको कुरा मैले गरिराखेको छैन, मैले सिद्धान्तको कुरा गरिराखेको छु। सिद्धान्त त यो बिल्कुल मिल्दैन र यसले प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर गर्छ। कुरो 5 करोडको होइन, त्यो जुन आदेश गरिएको छ नि त्यो आदेश कुरै नबुझिकन गरिएको आदेश हो। किन त भन्दा सांसदले हो र त्यो कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने त कार्यपालिकाले हो नि। सांसदले त मेरो क्षेत्रमा विकासको यो काम गरिदिनुहोस् भनेर अनुरोध गर्ने हो, त्यसको कार्यान्वयन गर्ने कार्यपालिकाले हो, प्रदेश सरकारले हो, कुनै सङ्घको सरकारले हुनसक्छ। त्यस कारण त्यसमा कसरी लेखिया छ भने मानौँ कि कार्यपालिकाले नै चाहिँ त के अरे संसदले नै त्यसको कार्यान्वयन गर्छ भने चाहिँ लेखिया छ, त्यो बेठिक कुरा हो। अर्को कुरो ट्याक्स लगाउने, आफूसँग भएको स्रोत साधनको विनियोजन गर्ने, वितरण गर्ने, कानुन बनाउने यो संसदको एकाधिकार हो। यो एकाधिकारका माथि आक्रमण गर्ने भनेको संसदका माथिको आक्रमण हो। त्यसो भएको हुनाले सिद्धान्त त यो बिल्कुलै मिलेको छैन। यो ढङ्गले एकअर्काका अधिकार क्षेत्रमा प्रवेश गर्ने हो, एकअर्काका अधिकार क्षेत्रलाई कमजोर गर्ने काम गर्ने हो भने यसले प्रकारान्तरले संसदीय व्यवस्था कमजोर गर्छ, यो संविधानलाई कमजोर गर्छ। ठिक शब्द प्रयोग गर्नुभयो, यो ज्युडिसियल एक्टिभिजम हो, यो न्यायिक क्रियाशीलता हो र न्यायिक क्रियाशीलताले धेरै मुलुकहरूमा लोकतन्त्रलाई समाप्त गरेको छ। यो कुरालाई अदालतले राम्रोसँग बुझ्नुपर्छ। अहिलेलाई मैले यति टिप्पणी गर्छु। र अर्को कुरो म के आग्रह गर्न चाहन्छु भने संसदले कानुन बनाइसकेपछि त्यो कानुन कहाँनिर संविधानसँग बाजियो देखाउनु पऱ्यो नि त, यहाँनिर संविधानसँग बाजियो भनेर। हाम्रो संविधानको परिच्छेद 5 सम्पूर्ण अर्थको बाँडफाँड गर्ने अधिकार संसदलाई दिएको छ, कानुन बनाउने अधिकार संसदलाई दिएको छ। अनि संसदले आफ्नो कानुन बनाउने र स्रोत र साधनको बाँडफाँड गर्ने कुरामा कानुन बनाएर निर्णय गरिसकेपछि, ऐन भनिसकेपछि, अनि त्यो ऐन संविधानको कुन धारासँग बाजिएको छ भन्ने कुरा पनि उल्लेख नगरेर कार्यान्वयन रोक्नु हुन्छ? त्यस कारण यो जुन न्यायिक क्रियाशीलता छ, यो न्यायिक क्रियाशीलता रोकिनुपर्छ, होइन भने यसले यो व्यवस्थालाई कमजोर गर्छ। कोशी प्रदेशमा चाहिँका बारे पनि मैले टिप्पणी गरेका छु। मैले कोशी प्रदेशका जति पनि घटनाहरू देखिराखेका छु, ती घटनाहरू प्रारम्भदेखि अहिलेसम्म कुन कुन पार्टीले कहाँ कहाँनिर के गरे म विस्तृतमा जान्न, प्रारम्भदेखि अहिलेसम्मका कोशी प्रदेशमा भएका सबै घटनाहरू संविधान र कानुन सम्मत छन् भन्ने मलाई लाग्दैन। गौहत्याको विषयमा, गौहत्या त आफैमा जघन्य अपराध हो, हाम्रो कानुनले यसलाई अपराध भनेको छ। प्रष्ट रूपले यो अपराधजन्य कार्य हो र गाईको हत्या गर्ने, गाईको चाहिँ त हत्या गरेको कुरालाई प्रचार प्रसार गर्ने, यो भनेको यो हाम्रो देशमा जुन सामाजिक सौहार्दता छ, जुन धार्मिक सहिष्णुता छ, त्यसलाई पनि भङ्ग गर्ने अत्यन्त ज्यादा उश्रृङ्खलतापूर्ण र कानुन विपरीत कार्य भएको हुनाले त्यसमा आवश्यक कारवाही गर्नुपर्छ।